बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गृहमन्त्री रवि लामिछानेलाई संसदीय छानबिनको दायरामा ल्याउने अडानमै काङ्ग्रेस। अनुसन्धान हुन्जेल गृहमन्त्रीज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बस्नु, एउटा संसदीय समिति बनाएर अनुसन्धानमा सहयोग गर्नु। तर लामिछानेको पार्टी भन्छ स्वीकार्य छैन माग। नभएको कुरामा जबरजस्त गरेर कुनै एउटा व्यक्तिको राजनीतिक आर्थिक सामाजिक अधिकारलाई कुण्ठित गर्ने कुरा त भएन नि त। त्यस अर्थमा समिति चाहिने भन्दैन। र गाजाको सबैभन्दा ठुलो अस्पताल कब्जा गरेको 2 सातापछि त्यहाँबाट बाहिरिएको इजरायली सेनाको भनाइ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। प्यालेस्टिनी स्वास्थ्य कर्मीहरूले गाजाको सबैभन्दा ठूलो अस्पताल अल शिफाबाट दर्जनौं शव आफूहरूले निकालिरहेको बताएका छन्। उक्त अस्पतालमा 2 साता आक्रामक कारबाही गरेर इजरायली फौज फर्किएपछि त्यहाँ शवहरू निकाल्न थालिएको हो। बीबीसीकी योलान्ड नेल भन्छिन्, सयौं स्थानीय बासिन्दाहरू आफ्नो क्षेत्र वरपर कति क्षति पुगेको छ भनेर हेर्न निस्किएका छन्। इजरायली सेनाले आफूहरूले हमासका वरिष्ठ नेताहरूलाई नियन्त्रणमा लिएको र गुप्तचर सम्बन्धी कागजात र हतियारहरू जफत गरेको जनाएको छ। बीबीसीकी योलान्ड नेलको भनाई, गाजाको स्वास्थ्य मन्त्रालयले अहिले अस्पताल सेवा दिन पूर्ण रूपमा नसक्ने अवस्थामा पुगेको जनाएको छ। रुसको एउटा अदालतले अमेरिकी नागरिकता भएकी रुसी पत्रकारलाई थप 2 महिना हिरासतमै राख्न आदेश दिएको छ। हिरासतमै रहँदा गरिने प्रारम्भिक सुनवाई अर्को 2 महिनाका लागि पछि धकेल्न उक्त अदालतले आदेश दिएको हो। चेक रिपब्लिकको प्रागमा रहेको रेडियो फ्री युरोपमा काम गर्ने आल्सु कुर्मासेवा गत वर्ष कामका लागि रुस पुगेका बेला उनलाई मस्कोको सेनाबारे गलत सूचना फैलाएको अभियोग लगाइएको थियो। उक्त अभियोग साबित भए 15 वर्षसम्म जेल सजाय हुन सक्छ। उनलाई अप्रिल 5 तारिकसम्म हिरासतमा राखिएको थियो, तर अब सुनवाईको म्याद लम्बिएपछि उनी जुन महिनासम्म हिरासतमै रहनेछिन्। रेडियो फ्री युरोपले उनीमाथि लगाइएका अभियोगहरूलाई उसकै शब्दमा आधारहीन भनेको छ र त्यो उनको राष्ट्रियताका कारण त्यसो गरिएको जनाएको छ। पाकिस्तानको अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुस्र बिबीलाई भ्रष्टाचार मुद्दामा यसअघि सुनाइएको 14 वर्ष जेल सजाय निलम्बन गरेको छ। अगस्त यता जेलमा रहेका खान अन्य मुद्दामा दोषी ठहर भएकाले उनलाई रिहा भने गरिने छैन। आफू शक्तिमा हुँदा राज्यलाई प्राप्त पुरस्कार र उपहारहरू बेचेको अभियोगमा उनी यसअघि दोषी ठहर भएका थिए। आम चुनावको केही साता अघि गत जनवरीमा खान र उनकी पत्नी विरुद्ध मुद्दा दर्ता भएको थियो। पाकिस्तानकै अर्को प्रसङ्गमा त्यहाँका अधिकारीहरूले गत साता कम्तीमा 6 जनाको ज्यान जाने गरी भएको कार बम हमलाको घटनामा जोडिएका कम्तीमा 12 जनालाई पक्राउ गरिएको बताएका छन्। ज्यान गुमाउनेमा 5 जना चिनिया इन्जिनियरहरू थिए। खैबर पख्तुनख्वा प्रान्तमा भएको हमलाका मुख्य व्यक्तिलाई पनि पक्राउ गरिएको अधिकारीहरूले बताएका हुन्। र भारतको मौसम कार्यालयले अप्रिलदेखि जुन महिनासम्म सामान्यभन्दा बढी उष्ण लहर अनुभव गरिने सम्भावना रहेको जनाएको छ। उक्त कार्यालयका वरिष्ठ अधिकारीहरूले अधिकतम तापक्रम पनि सामान्यभन्दा बढ्ने सम्भावना रहेको बताएका छन्। गत वर्ष देशको कैयौं भागमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढेको थियो। यो महिनाको अन्त्यमा देशमा आम चुनाव हुन लागिरहँदा मौसम कार्यालयले यस्तो चेतावनी दिएको हो। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी संस्थाहरूको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्ने अडान दोहोर्याएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै नेपाली काङ्ग्रेसकी एक सांसदले सरकार सङ्कटमा पर्ने डरले प्रधानमन्त्री नै गृहमन्त्रीको बचाउमा उत्रिएको आरोप समेत लगाएकी छन्। प्रस्तुत छ एक रिपोर्ट। संसदीय छानबिन समिति गठन गर्नुपर्ने आफ्नो मागलाई सरकारले वास्ता नगरेपछि आज प्रतिनिधि सभाको बैठकको सुरुमै काङ्ग्रेस सांसदहरू विरोधमा उभिएका थिए। सम्भावित अवरोध पन्छाउन सभामुखले बोल्ने अवसर दिएपछि काङ्ग्रेस सांसद प्रतिमा गौतमले समिति गठनको पूर्व माग दोहोर्याएकी हुन्। उनले भनिन्, सरकार अहिले सहकारी पीडितहरूलाई न्याय दिनेमा भन्दा उनीहरूलाई घर न घाटको बनाउने सहकारी ठगहरूको पक्षमा वकालत गर्न र फैसला सुनाउन उद्यत भएको देखिन्छ।
प्रधानमन्त्रीले यसअघि गृहमन्त्रीको बचाउ गरेको उल्लेख गर्दै सांसद गौतमले भनिन्, आरोप लाग्दामा कसैले राजीनामा दिनुपर्छ भन्ने नहोला। आरोप अन्य मन्त्रीमाथि लागेको भए फरक हुन सक्थ्यो परिस्थिति, तर आरोप प्रहरी प्रशासन जसको मातहतमा काम गर्छ उसलाई लागेको छ। त्यसकारणले कांग्रेसको आग्रह छ अनुसन्धान हुन्जेल गृहमन्त्रीज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बस्नु, एउटा संसदीय समिति बनाएर अनुसन्धानमा सहयोग गर्नुहोस्। कांग्रेस सांसद गौतमले संसदीय छानबिन समितिलाई आफू निर्दोष भए प्रमाणित गर्ने अवसरको रूपमा गृहमन्त्रीले लिनुपर्ने बताइन्। यसभित्र सत्ता पक्षका माननीय ज्यूहरू पनि त हुनुहुन्छ नि। कांग्रेसले जे निर्णय गर्यो त्यो नै लागू हुन्छ भन्ने पनि त छैन नि। त्यसकारणले संसदीय समिति प्रति डराउनु भनेको फेरि त्यहाँभित्र केही कुरा छ भन्ने कुरा पुष्टि हुन सक्छ। यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ सभामुख महोदय। सहकारी संस्थामा सर्वसाधारणले जम्मा गरेको अर्बौं रकम अपचलन भएका घटनाहरू देशका विभिन्न ठाउँहरूबाट आउने गरेका छन्। त्यसमा गृहमन्त्री रवि लामिछानेको नाम पनि मुछिएको छ, तर उनले आफू निर्दोष रहेको बताउने गरेका छन्। यसरी सत्तापक्ष र प्रतिपक्षी बीच सङ्घर्षको कारण बन्न पुगेको त्यस विषयमा संसदीय छानबिन गर्न लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी किन तयार छैन? उक्त पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संक्षिप्त प्रतिक्रिया दिँदै भने, हाम्रो कुरा भनेको के हो भने स्वयं प्रधानमन्त्रीले जवाफ दिइसक्नुभयो उहाँको क्याबिनेटको मेम्बरका विषयमा, भनेको गृहमन्त्री रवि लामिछानेका विषयमा। हामी पार्टीमा पनि सभापतिज्यूले एन्सर दिनुपर्छ भनेका छौँ। गृहमन्त्री आफै पनि उहाँमाथि उठेका सारा प्रश्नहरूको संसदबाट जवाफ दिन उहाँ तयार हुनुहुन्छ। अब उहाँलाई चाहिँ निषेध गर्ने, संसदमा बोल्न नदिने, अनि त्यो समितिको कुरा मात्रै गरेर त्यो चाहिँ उहाँहरूले कस्तो भने उहाँहरू आफै पनि अठाउनु। अब सदनको काम कारवाही अगाडि पनि बढिरहेछ, उहाँहरूको माग पनि उहाँले हरेक दिन दर्ज राख्नु भएको छ। अब एउटा पार्लियामेन्टमा एउटा संसदीय व्यवस्थामा एउटा जिम्मेवार राजनीतिक पार्टीले उहाँहरूको मागलाई हामीले सुन्दै नसुनेको भन्ने होइन, तर जे कुराहरू उहाँले गर्नु भएको छ त्यो कुरा तर्कसँग छैन भन्ने कुरा उहाँले नै रियलाइज गर्दै हुनुहुन्छ। मलाई लाग्छ हामीले अलिकति संवाद गर्न पायो भने अब नेपाली कांग्रेसले आफ्नो मागहरू छोड्छ भन्ने लाग्छ। तर समिति चाहिँ गठन हुँदैन। समिति गठन हुँदैन सर। यो राजनीतिक पार्टीहरूमा संस्कार के भयो भने आफूले गर्दा सबै राम्रो, आफूलाई सर पर्दा सबै हुने, नत्र नहुने यो खालको भयो। यो प्रवृत्ति नै हुँदैन। हामीसँग भएका कानुन यत्र सङ्घ संस्थाहरू छन्, सबै नै काम गरिरहेका छन् र कुनै एउटा विषय आउने बित्तिकै त्यसलाई अन्ततिर लानलाई काहीँ कतै अन्यकरण गर्न सकिन्छ कि भनेर सिधै समितिका माग यावत कुराहरू त्यसले हाम्रो लोकतान्त्रिक अभ्यासलाई राम्रो गर्दैन भन्ने लाग्छ। जुन माग उहाँले राख्नु भएको छ समितिकोमा त्यसलाई पनि बल पुग्दैन। नभएको कुरामा जबरजस्त गरेर कुनै एउटा व्यक्तिको उसका राजनीतिक आर्थिक सामाजिक अधिकारलाई कुण्ठित गर्ने कुरा त भएन नि त। त्यस अर्थमा समिति चाहिँ नै बन्दैन। उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियार। अर्को विषय, आजदेखि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धावन मार्गको उत्तरी बिन्दुबाट विमान अवतरणमा रोक लगाइएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार क्षमता अभिवृद्धिको काम भइरहेकाले 3 महिनासम्मका लागि त्यस्तो रोक लगाइएको हो। त्यसले पार्ने असरबारे नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल भन्छन्, अहिले सिम्पली बुझ्दाखेरि चाहिँ बौद्ध साइडबाट जहाज उड्यो भने त्यसलाई हामी रनवे 20 भन्छौँ, र साउथ साइडबाट जहाज उड्यो कोटेश्वर साइडबाट भने त्यसलाई हामी रनवे 02 भन्छौँ। हामी चाहिँ अहिले सुरुमा चाहिँ के भने रनवे 20 को इन्डसम्म इन्टरनेसनल पार्किङ विस्तार भइरहेछ। रनवे 20 को इन्डसम्म ट्याक्सीवे जोडेपछि जुन जहाज रनवेभित्र छिरेर 4 मिनट जुन समय लिन्थ्यो नि, अब जहाज चाहिँ लगभग बढीमा 2 मिनटमा जहाज रनवेमा छिरेर उडिहाल्छ भनेपछि हामीले पर आवरमा ठुलो जहाज मात्र उड्ने हामीले सपोजिसन गर्दाखेरि चाहिँ यहाँभन्दा पहिला चाहिँ पर आवरमा चाहिँ हाम्रो लगभग 15वटा मुभमेन्टहरू हुन्थ्यो भने चाहिँ अब हामी चाहिँ 30वटा मुभमेन्ट गर्न सकिन्छ। भनेको जहाजको रनवे ओगर्ने समय चाहिँ घट्छ, जसले गर्दा प्रति घन्टामा चाहिँ जहाजहरू उड्ने जुन जहाजहरूको सङ्ख्या छ त्यो वृद्धि हुन्छ। रनवेको क्यापासिटी वृद्धि हुनु भनेको एयरपोर्टको टोटल टेकअप र ल्यान्डिङको क्यापासिटी वृद्धि हुन्छ। तर त्यतिन्जेलसम्म हामीले कन्स्ट्रक्सनको कामहरू रनवे 20 को इन्डसम्म जोड्दाखेरि चाहिँ रनवे 20 को इन्डमा डिस्टर्ब हुन्छ। अब रनवे पहिलाको भन्दा अलिक छोटो हुन्छ। सुरुमा रनवे 20 मा काम हुन्छ, त्यसपछि रनवे 02 मा हामी काम गर्ने भएकोले 02 मा 300 मिटर हामीले रनवे लम्बाइ बढाइसकेका छौँ। त्यो अफिसियल्ली त्यो केही समयपछि सञ्चालन हुन्छ। तर अहिलेको मेन काम भनेको आज 1 अप्रिलबाट सुरु हुने भनेको रनवे 20 काम हो। हाम्रो लगभग 10,000 फिटको जुन लेन्थको त्यो थ्रेस होल्ड चाहिँ थोरै साउथतिर पुस गरेर त्यो माथिको नर्थको पार्टमा काम गर्छौँ। त्यो काम गरेको अवन्जेलसम्म नर्थतिरबाट रनवे 20बाट टेकअप त हुन्छ हैन, तर माथिबाट रनवे 20बाट चाहिँ ल्यान्डिङ चाहिँ हामीले चाहिँ रेस्ट्रिक्सन गरेको छ। आम मान्छेले बुझ्नुपर्ने गरी भन्नु पर्दाखेरि यसले सामान्यतया के असर पर्न सक्छ? अब आम पब्लिकले फिल हुने गरी नै हुँदैन, किनकि अहिले अब टुरिस्ट हाम्रो नयाँ चाहिँ स्प्रिङ सिजन सुरु भइसकेको छ। विन्टरको भन्दा समरमा ट्राफिक मुभमेन्टहरू बढी हुन्छ। हामीले चाहिँ जस्तै यहाँ काठमाडौँबाट बढी ट्राफिक मुभमेन्टहरू हुने भनेको
काठमाडौँबाट लुक्ला हुन्थ्यो। काठमाडौँबाट लुक्लाको ट्राफिकहरू धेरै हुने भएकोले गर्दा हामीले 2 वर्ष पहिलेबाट त्यसलाई रामेछाप शिफ्ट गरेका छौँ। जम्मै फ्लाइटहरू लुक्ला जाने रामेछापबाट हुन्छ। त्यसले गर्दाखेरि त्यसको असर पनि कम हुन्छ। र प्लस अर्को कुरा कहिलेकाहीँ चाहिँ अब नम्बर अफ ट्राफिक अहिले हाम्रो यो सिजनै भएकोले गर्दा विन्टरको भन्दा फ्लाइट बढी हुने भएकोले गर्दा सानो जहाजहरूलाई कहिलेकाहीँ चाहिँ तपाईँको ग्राउन्ड होल्डिङ र एयर होल्डिङ चाहिँ अलिकति वृद्धि हुनसक्छ। र मेन जो ओभर धेरै वेटको जस्तो तपाईँको चाहिँ एयरबस 330 वाइड बडी जहाजहरूको केही न केही लोड पेनाल्टी हुन्छ। किनकि रनवे लामो हुँदाखेरि उहाँहरूले बढी लोड बोक्न सक्नुहुन्थ्यो। रनवे सर्ट भएपछि सर्टेन तपाईँको चाहिँ पर्सेन्टेज 15 देखि 30% चाहिँ एयरक्राफ्टहरू हेरेर चाहिँ उहाँहरूको लोड पेनाल्टी हुन्छ। त्यो भनेको वजन घटाउनु पर्ने हुन्छ अथवा उहाँहरूले चाहिँ अब त्यही त तपाईँको चाहिँ त्यतिखेरको टेम्परेचर र प्रेसरको बेसिसमा उहाँहरूले पहिला जति लोड बोक्न सक्नुहुन्थ्यो त्यो प्यासेन्जर र त्यो कारको लोड भन्दा अलिकति कम लोड क्यारी गर्नुपर्ने हुन्छ। रनवे सम्बन्धी विस्तारको कामले गर्दाखेरि यो रनवे सम्बन्धी विस्तारको कामले गर्दाखेरि जस्तै एउटा वाइड बडीलाई 6 देखि 8 टनसम्म लोड पेनाल्टी हुनसक्छ। म्याक्सिमम टेकअप वेट भन्छ त्यो चाहिँ उहाँहरूले त्यही तरिकाले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। हामीले जुन इन्टरनेसनल एयरलाइन्सहरूलाई सबैलाई योभन्दा पहिला प्री ब्रिफिङ र प्री मिटिङमा चाहिँ हामीले सम्पूर्ण कुराहरू इन्फर्म गरिसकेका छौँ। अब अन्त्यमा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मुख्य गरी के कामहरू भइरहेका छन् क्षमता अभिवृद्धि अन्तर्गत? जस्तै अस्ति हामीले डोमेस्टिक टर्मिनलतिरको चाहिँ हामीले डोमेस्टिकमा एउटा नयाँ एराबल बिल्डिङ चाहिँ हामीले सञ्चालन गऱ्यौँ। योभन्दा पहिला डोमेस्टिकमा एउटा मात्र टर्मिनल थियो। त्यो टर्मिनललाई डिपार्चर र एराबल चाहिँ लगभग ओपन स्पेस जस्तो थियो। अहिले हामीले चाहिँ एराबल पनि एउटा टर्मिनलमा खडा गरेको छौँ र एराबलमा चाहिँ तपाईँको कन्भेयर बेल्टहरू राख्ने कामहरू भएको छ। र तपाईँले माथिको हाम्रो आर्मीको ह्याङ्गरभन्दा माथि नर्थ साइडमा चाहिँ हाम्रो इन्टरनेसनल पार्किङ पछिको हाम्रो मास्टर प्लान बमोजिम चाहिँ माथितिर सिफ्ट हुने र यो अहिलेको इन्टरनेसनल पार्किङ भएको एरिया यो एरियाहरूलाई चाहिँ हामीले डोमेस्टिक रूपमा युज गर्ने र पछाडि चाहिँ टर्मिनल बिल्डिङ बन्ने भन्ने जुन मास्टर प्लानको जुन डिजाइन छ त्यो बमोजिम चाहिँ नर्थ वेस्ट साइडमा सोइल फिलिङ भइरहेछ। त्यहाँ एप्रोनहरू विस्तार गर्ने काम भइरहेछ र प्लस टिआईकै एज अ पार्टको रूपमा टेक्निकल्ली एयर ट्राफिक कन्ट्रोलिङमा अलिकति स्लो स्पिड र हाई स्पिडको एयरक्राफ्टहरू सँगै हुँदाखेरि अलिकति समस्या हुने भएकोले गर्दा हेलिकप्टरहरूलाई हामीले चाहिँ नलिन चोकबाट टेकअप ल्यान्डिङ गर्ने भनेर त्यहाँ एउटा हेलिपोर्ट जस्तो बनाउने क्रममा हामीले हेलिप्याड चाहिँ बनायौँ। बाँकी टर्मिनल स्ट्रक्चरहरू इन प्रोसेस छ। त्यो हेलिपोर्ट त्यता भएपछि लुक्लातिर हुने हेलिकप्टरको मुभमेन्टहरू सम्पूर्ण नलिन चोकबाट हुन्छ होइन। अन्य भित्रको कम्युनिकेसन नेभिगेसन र सर्भिलेन्सका हाम्रो चाहिँ एएनएस सम्बन्धीका कार्यहरू पनि भइरहेको छन्। उनी थिए नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल। साथी गनी अन्सारीसँग कुरा गर्दै अन्तिम विषय, इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल कब्जा गरेको 2 सातापछि त्यहाँबाट आफू बाहिरिएको जनाएको छ। तर त्यस क्रममा अस्पतालको अधिकांश भाग काम नलाग्ने गरी क्षतिग्रस्त भएको देखिन्छ। इजरायल डिफेन्स फोर्सेस आइडिएफले भने त्यहाँ आफूहरूले आतंकवादीहरूलाई मारेको र कैयौं हतियार र गुप्तचरी दस्तावेजहरू फेला पारेको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट। 2 साता अघि इजरायलले आफ्नो गुप्तचरी सूचनामा अल शिफा अस्पताललाई हमासले हमला गर्ने आधारको रूपमा प्रयोग गरेको देखिएको भन्दै छापा मारेको थियो। हमासले भने स्वास्थ्य केन्द्रहरूलाई सैन्य कारबाहीका लागि प्रयोग गरेको भन्ने आरोपलाई अस्वीकार गर्ने गर्छ। गाजाको सबैभन्दा ठूलो उक्त अस्पतालमा पछिल्ला सातामा ठूला लडाईँ भएका विवरण आएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उक्त अस्पतालमा गरिएको कारबाहीमा 200 भन्दा धेरै उनकै शब्दमा आतंककारीहरू मारिएको जनाएका छन्। इजरायलले उक्त अस्पतालबाट संदिग्ध 900 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। त्यहाँ अघिल्लो पटक छापा मार्ने घोषणा गर्दा समेत आइडिएफका मुख्य प्रवक्ताले उनकै शब्दमा हमास आतंककारीहरू अल शिफा अस्पतालभित्र पुनर्सङ्गठित भएको जनाएका थिए। यसपटक सोमबार उक्त अस्पतालबाट बाहिरिएसँगै आइडिएफले जारी गरेको एक विज्ञप्तिमा अल शिफा अस्पताल क्षेत्रमा मिहिन कारबाहीका काम सम्पन्न गर्दै सो क्षेत्रबाट बाहिरिएको जनाइएको छ। त्यसमा थप भनिएको छ सैनिकहरूले सर्वसाधारण बिरामी र चिकित्सकहरूको दललाई हानि हुनबाट जोगाउँदै निकट मुठभेडका क्रममा आतंककारीहरूको हत्या गरे। अस्पतालबाट कैयौं हतियार र गुप्तचर कागजातहरू बरामद गरे। यसअघि प्रत्यक्षदर्शी र हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै प्यालेस्टिनी सञ्चार माध्यमहरूमा आएका खबरमा उक्त परिसर आसपासमा दर्जनौं शवहरू फेला परेको जनाइएको थियो। बीबीसीले ती विवरणहरूको पुष्टि गरेको छैन। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो प्रदीप बस्यालबाट। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी पौने 9 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।